शिक्षालय को साथमा मेगा कलेज बबरमहल काठमाडौँ स्वस्तिक कलेज चार्दो बाटो भक्तपुर द टाइम्स इन्टरनेसनल कलेज दिल्ली बजार काठमाडौँ गोल्डन गेट इन्टरनेसनल कलेज बत्तीसपुतली काठमाडौँ नेपाल इन्सुरेन्स नेपालको पहिलो इन्सुरेन्स कम्पनी नेपाल इन्सुरेन्सको हात तपाईँको साथ Generating skilled human resources as managers, hoteliers, and IT professionals. Pokhara University affiliated BBA, BHM, and BCIS. Medhavi College, Sankhamul, New Baneshwar. Phone 4782634. Life is all about making smart decisions. As smart as you are, as smart as you are, as smart as you are. And it doesn't take a genius to do that, because you're smart and you know that. Landmark Education, as smart as you are. Visit us today to know more. Darshakbin swagat cha karyakram shikshalay ma. यस कार्यक्रममा हामी शिक्षासँग आबद्ध विभिन्न विज्ञहरूसँग छलफल गर्ने गर्दछौँ आजको परिवेशमा हामी अलि छुट्टै व्यक्तित्व स्टुडियोमा निम्ताएका छौँ नेपाल यस्तो मुलुक हो जसले धेरै विद्यार्थीहरू प्रतिवर्ष पढ्ने नाममा या अन्य केही काम गर्ने नाममा विद्यार्थीहरू बाहिर पठाइरहेको छ यही परिवेशमा हामी नेपालमै केही गर्न सक्छु भन्ने दृढ इच्छा र शक्ति राखेर नेपालमै काम गरिराख्नुभएका युवा उद्यमी लक्ष्मण लामिछानेजीलाई आज कार्यक्रममा बोलाएका छौँ कार्यक्रममा यहाँलाई स्वागत गर्न चाहन्छु नमस्कार अहिले केमा व्यस्त हुनुहुन्छ अहिले म यो 12-13 वर्षका विद्यार्थीहरू विशेषतः व्यवस्थापन संकायका विद्यार्थीहरूलाई 12 पछाडिको अब ब्याचलर्स डिग्री जुन चाहिँ विद्यार्थी जीवनको लागि सबैभन्दा महत्त्वपूर्ण क्षण हो त्यो डिग्रीमा जाँदा मैले कसरी सब्जेक्ट चुज गर्नुपर्छ युनिभर्सिटी कलेज र मेरो अबको 4 वर्षको करियर निर्माण कसरी गर्न सक्छु भन्ने हिसाबले मैले बजारमा देखेको र मैले भोगेको अनुभवको आधारमा उनीहरूलाई परामर्श गर्दैमा व्यस्त छु र उनीहरूलाई अबको करियर गोरेटो निर्माण गर्नलाई सकेको सहयोग गर्दै त्यसमा व्यस्त छु सहयोग पनि गर्दै हुनुहुन्छ पैसा पनि कमाउनु भएको छ परिश्रम गरे अनुसारको केही न केही त फल लिनु पऱ्यो त्यसमा नै आत्मसन्तुष्ट छु सन्तुष्ट नै हुनुहुन्छ नेपालबाट धेरै विद्यार्थीहरू नेपालको एजुकेसनप्रति सेटिस्फाइड नभएर नेपालमा भन्दा बाहिर चाहिँ अपर्च्युनिटी पाइन सकिन्छ राम्रो अपर्च्युनिटी छ भन्ने हिसाबले नेपालबाट अहिले विभिन्न देशहरूमा अमेरिकामा अस्ट्रेलिया जापान कोरिया लगायतका धेरै विदेशी मुलुकहरूमा चाहिँ बाहिर गएर पढ्ने ट्रेन्ड चाहिँ बढेको छ नेपालमा अपर्च्युनिटी पनि छैन भन्ने विद्यार्थीहरूको चाहिँ सोचाइ छ यसमा यहाँ नेपालमा बसेर तपाईँले चाहिँ एउटा सफल उद्यमीकै रूपमा काम गरिराख्नु भएको छ यो सन्दर्भमा यहाँको बुझाइ र भनाइ के छ मैले के देखेँ भने अहिले पछिल्लो चरणमा विद्यार्थीलाई देशभन्दा विदेशको मोह जाग्नुमा सबैभन्दा पहिला अभिभावकको रोल छ अनि समाजको रोल छ र उनीहरू पढ्दै गरेको स्कुल र फ्याकल्टीको पनि रोल छ तपाईँहरूको पनि त रोल होला नि त्यसमा म आफू चाहिँ व्यक्तिगत हिसाबले भन्नुपर्दा विद्यार्थी हामीहरू यो जीवनमा विद्यार्थी जीवनमा व्यवस्थापन संकायका नै विद्यार्थीहरू नेपालमै पनि उत्कृष्ट शिक्षा छ र नेपालबाटै पनि हामी केही गर्न सक्छौँ विदेश एउटा फेसनको रूपमा गइरहेको छ त्यसले गर्दा तिमीहरू त्यसको पछाडि लाग्न जरुरी छैन भन्ने हिसाबले चाहिँ हामीले सम्झाइराखेका हुन्छौँ तर हाम्रो प्रयास र योगदानलाई समाज र अभिभावकले नमान दिँदा र नगन दिँदाखेरि विद्यार्थीमा त्यो एउटा भयावह स्थिति चाहिँ सिर्जना छ त्रिभुवन विश्वविद्यालयबाट मास्टर्स डिग्री सक्नुभयो हजुर तपाईँ म्यानेजमेन्टको विद्यार्थी हजुर
management का विद्यार्थीहरूले जसरी business में एउटा पाइला राख्छन् र राख्नु पर्छ भन्ने मान्यता छ त्यसै अनुसारले नै तपाईं चाहिँ सुरु गर्नुभएको छ एउटा चाहिँ entrepreneurship एउटा कार्यक्रमबाट तपाईं चाहिँ अगाडि बढिराख्नु अहिले तपाईं कति वर्षको हुनुभयो अहिले 30 वर्षमा लाग्दै छु 30 वर्षमा नेपालमा एउटा established शैक्षिक entrepreneur को रूप में चाहिए कुरा कहने गरम तबेल लाई। शैक्षिक entrepreneur को रूप में, education में चाहिए invest करे रा अगाड़ी बढ़े रहे। आजू। अब जस्तो अन्य sector में अपनी match हो चाहिए ते किसी को investment करे अगाड़ी बढ़ना चाहन्छन् विद्यार्थी और इधर का विद्यार्थी तो किसी को opportunity पनी खोजना चाहन्छन् जो विद्यार्थी नेपाल में केही गर्छु अहिले Bachelor's, Master's degree, पढ्दै गरेको विद्यार्थी म बाहिर जाँदै जान्न नेपालमै के गर्छु भनेर त्यो जो विद्यार्थी बसेको छ नि नेपालमा ती विद्यार्थीका लागि तपाईसँग एउटा एउटा दुईटा खुराक होला नि मसँग एउटा दुईटा मात्र होइन देशमै के गर्न सकिन्छ भन्ने अथाह सम्भावनाहरु छ सम्भावनाका खानीहरु पनि छन् मैले विद्यार्थीलाई के भन्छु भने सबैभन्दा पहिला आफू महत्त्वाकांक्षी भावनाबाट पछाडि हट म सानो कामबाट अगाडि बढ्दै जान्छु र मेरो उद्देश्य चाहिँ ठुलो ठुलै हो तर स्टार्टिङ त सानोबाटै गर्नु पर्यो यही कुरामा तपाईको एउटा कुनै स्टोरी जोड्न सक्छौ मज्जाले मैले कस्तो भयो भने जति बेला मैले कुनै एउटा तालिम केन्द्रमा अथवा कुनै एउटा इन्स्टिट्युसनमा एज अ ट्रेनर ग्रुपमा काम गर्दै गर्दाखेरि मैले अति सामान्य अहिले म त्यो पनि सरलाई भन्न पनि सकिन एउटा फ्रन्ट डेस्क एउटा रिसेप्सन को कामबाट सुरुवात गर्दै जाँदा ममा के भावना आयो भने त्यहाँ भित्र सबै कुरा बुझिसकेपछि ए म अहिले सिक्ने फेजमा छु म सिक्दै छु तर मेरो उद्देश्य यसमा मात्रै सीमित होइन आज म 5000 को तलबमा म छिर्दै छु कुनै अर्गनाइजेसनमा भने मैले यति पिरियड भित्र यो लेभलमा पुगेर मैले 5000 को 5 लाख रुपैयाँ पनि बनाउन सक्छु तर यसको लागि म सपेसेंट हुनुपर्छ धैर्यता हुनुपर्छ र आफैमा एउटा खालको म के गर्न सक्छु भन्ने सेल्फ मोटिभेसन पनि हुनुपर्छ र मैले पनि त्यसरी नै 5000 बाट सुरु गर्दाखेरि मैले मेरो मनमा के आयो भने आज मैले 5000 मा त सुरु गरे तर यहाँ त अथाह सम्भावना पो देखे त मैले र ममा केही धैर्यता हुने हो भने यहाँ त अथाह सम्भावना छ र यो सम्भावनालाई मैले ग्र्याब गर्नुपर्छ र यो बाटो मैले म मात्रै होइन अरूलाई पनि सेवाहरु दिनुपर्छ र त्यो मौका दिनुपर्छ भन्ने हिसाबले म आउँदाखेरि मलाई लाग्छ क्षणिक समयमा नै एउटा धेरै विद्यार्थीहरुको बीचमा सफल उद्यमीको रूपमा सरले जसरी पर्सिप गर्नुभयो यो हिसाबले आउँदाखेरि हिजोको सुरुवात र आज केही वर्ष भित्रैमा यो परिवर्तनले गर्दा साच्चै उद्देश्य ठूलो राख्ने तर सुरुवात सानैबाट गर्दा पनि हुन्छ भन्ने मेरो एक्सिडेन्टको केसबाट चाहिँ सरले प्रश्न गर्न चाहन्छु हजुर भनेको तपाईको एक्सपीरियन्स अनुसार एउटा बिगिनिङमा जसरी गरे पनि भयो त चाहिँ आफू जुन एउटा कन्सेप्ट लिएर जुन एउटा लक्ष्य लिएर अगाडि बढिएको छ त्यसमा चाहिँ अडिग राखेर काम गरियो भने सफल हुन सकिन्छ सबैभन्दा ठूलो प्रब्लम नै प्यासन नहुनु हो कति देख्छु मैले विद्यार्थीहरुमा भने अझ मास्टर डिग्री गरेको विद्यार्थी बैचलर्स डिग्री गरेको विद्यार्थी मैले कुसुमबाट एमबीए गरेँ मैले त्रिभुवन युनिभर्सिटीबाट एमबीए गरेँ मैले फलानोबाट मास्टर डिग्री गरेँ म 10000 को जागिरमा म 15000 को जागिरमा म त यो लेभलको मान्छे होइन नि भन्ने भावना नै विद्यार्थीमा हुने मनोविज्ञान र यो मनोरोग चाहिँ हो यसले गर्दा विद्यार्थीलाई अगाडि बढ्न त्यो चाहिँ हाम्रो नेपाली समाजको पनि त्यसमा दोष होला पुरै विद्यार्थी सबैभन्दा ठूलो दोष अभिभावक अभिभावकले कसरी गरेछ काठमाडौँ युनिभर्सिटी अथवा त्रिभुवन विश्वविद्यालय बाट चाहिँ एमबीए गरेको छ फेरि चाहिँ 22000 को जागिर खान जाऊ भन्दाखेरि खान आऊ भन्दाखेरि त उसलाई पनि एउटा रेपुटेशन रिस्क हुने भयो त्यहाँ उसले मैले के भन्छु भने विद्यार्थीले अथवा हामी जो कोहीले पनि मैले काम गर्दै गरेको क्षेत्रको कतिसम्म जान सक्छ पछाडिसम्म जान सक्छ र म कतिसम्म अडिग हुन सक्छु र मैले कति क्षेत्रसम्म विस्तार गर्न सक्छु यदि त्यो हेरियो भने आज म 25000-20000 को तलबबाट स्टार्ट गर्दै गर्दा पनि मैले त्यहाँबाट बजार सिक्न सक्छु मैले त्यहाँबाट नीति निर्माणका कुरा सिक्न सक्छु मैले त्यहाँबाट चाहिँ चुनौती र अपर्चुनिटी अथवा त्यहाँको अरू अवसरका कुराहरू सिक्न सक्छु र त्यसलाई आफैले सदुपयोग गरेर आज छिरेको ठाउँमा म 2-5 वर्षभित्र नै म एउटा साँच्चै लब्ध प्रतिष्ठित लेभलमा पुग्न सक्छु भन्ने भावना जबसम्म विद्यार्थीमा आउँदैन तबसम्म विद्यार्थीले जति नै पढे पनि त्यो पढाइ अनुसारको उपलब्धि हासिल गर्न चाहिँ सक्दैन नेपालमाका विश्वविद्यालयहरू साह्रै धेरै राम्रा छन्
राम्रो एजुकेसन चाहिँ प्रोभाइड गरिराखेका छन् भन्ने यहाँको बुझाइ छ. राम्रो छ भनेको इन्टरनेसनल मार्केटमा हाम्रो विद्यार्थीहरू सेलेबल छन्. इन्टरनेसनल विद्या मार्केटमा हाम्रा विद्यार्थीहरूमा थोरै एउटा टेक्निकल प्रब्लम र ल्याङ्ग्वेज प्रब्लमले गर्दाखेरि केही अप्ठ्यारोहरू छ अभियसली. र पनि पछिल्लो चरणमा जुन विदेशी विश्वविद्यालयहरू आए र काठमाडौँ युनिभर्सिटीहरू आए र त्रिभुवन युनिभर्सिटीले पनि व्यवस्थापन सङ्घाय अथवा सङ्घायलाई सेमेस्टर प्रणालीबाट सुरु गर्यो. त्यसले गर्दा ती सेमेस्टर प्रणालीबाट जब चाहिँ रिसर्च बेसमा असाइनमेन्ट बेसमा प्रोजेक्ट बेसमा एउटा प्र्याक्टिकल एप्रोचबाट विद्यार्थीलाई पढाइन थालियो अनि त्यो प्रडक्ट चाहिँ इन्टरनेसनल मार्केटमा पनि सेल हुनसक्छ र हामी त्यो लेभलका अथवा हामीले त्यो ठाउँमा बसेर पनि विद्यार्थीलाई तिमीहरू यो मार्केटमा मात्रै होइन है तिमीहरू इन्टरनेसनल मार्केटमा पनि जान सक्छौ, तिमीहरूमा पनि त्यो खालको स्किल छ, तिमीहरूमा पनि त्यो खालको कन्फिडेन्सी छ भनेर हामीले नदेखाइदिनु नै विद्यार्थीमा एउटा आत्मबल नजाग्नु चाहिँ हो. यहाँले उठाउन खोजेको कुरा के होला भने नि जस्तो हाम्रो विद्यार्थीहरू त्रिभुवन विश्वविद्यालय भनौँ काठमाडौँ युनिभर्सिटी भनौँ विभिन्न विश्वविद्यालयहरू नेपालमा छन् यी विश्वविद्यालयहरूले प्रोभाइड गर्ने एजुकेसन इन्टरनेसनल लेभलकै छ. हाम्रा विद्यार्थीहरू अलिक कम हुनु चाहिँ अलि कन्फिडेन्ट उनीहरूमा नआउनु चाहिँ त्यो ल्याङ्ग्वेज प्रब्लम भएर हो. ल्याङ्ग्वेज मात्रै होइन एउटा त लेभल अफ थट भनौँ सोचाइको कारणले पनि म नेपालमा पढेँ म त त्रिभुवन युनिभर्सिटीको मास्टर डिग्री हो प्रडक्ट हो म त कहाँ आइएनजिओको यत्रो युनिसेफमा जाहिर गर्न सक्छु र आफैमा त्यो खालको भावना विकास नहुनु सबैभन्दा ठुलो प्रब्लम हो. मैले पनि त्यो लेभलमा जान सक्छु मैले पनि गर्न सक्छु मसँग पनि स्किल छ मसँग पनि त्यो एक्सपोजर छ भनेर जब आफै भित्रबाट त्यो फिलिङहरू आउँछ तब मात्र उसले कम्पिटेन्ट एउटा इन्भाइरोमेन्टमा कम्पिटिसनमा जान सक्छ. त्यसले गर्दाखेरि एजुकेसनसँगै उनीहरूले टेक्निकल्ली प्रब्लम जस्तै अहिलेको सिनारियोमा हेर्दाखेरि प्रोजेक्ट प्रेजेन्टेसन गर्नुपर्ने हुन्छ स्ट्राटेजीहरू प्रेजेन्टेसन गर्नुपर्ने हुन्छ त्यसलाई टेक्निकल्ली कुराहरूसँग लिङ्कअप गर्नुपर्छ. त्यो टेक्निकल्ली कुराहरूसँग लिङ्कअप गर्न नसक्नाले अरू विद्यार्थीहरूसँग चाहिँ म कम्पिटिसन गर्न सक्दिनँ कि भन्ने भावना विद्यार्थीमा छ र त्यसले गर्दाखेरि नै भाषा र अरू प्राविधिक कारण नै मुख्य अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न नसक्नुको कारण हो कि जस्तो चाहिँ मलाई लाग्छ. जस्तो जुन लेभलबाट युनिभर्सिटीहरूले प्रोभाइड गर्नुपर्छ नलेज त्यसमा चाहिँ हाम्रा विदेशी विश्वविद्यालयहरू चाहिँ पछाडि हटेका छैनन् भन्ने यहाँको बुझाइयो. पछाडि हटेका छैनन् जस्तो अहिले नि हाम्रो विश्वविद्यालयहरूमा जुन किसिमको लेभल जुन किसिमको जुन सिलेबसमा पढाउने कुराहरू र त्यहाँभित्र इन्टर्नल फ्याक्टरहरू जति छन् नि ती फ्याक्टरहरूसँग तपाईँ कतिको परिचित हुनुहुन्छ यसमा चाहिँ. मैले जस्तै म आफैले पनि मेरो पढाइ र मेरो गराइमा के फरक रहेछ त भनेर हेरेँ. मुख्यत पढाइअनुसारको गराइमा जति पनि सिकाउने संस्थाहरू छ पढाउने युनिभर्सिटी कलेजहरू छ कलेजले सबैभन्दा पहिला विद्यार्थीलाई सम्भावनाको खानी देखाइदिनुपर्छ. म बजार व्यवस्थापन सङ्काय पढिरहेको छु भने बजारमा तिमीहरूले अथाह गर्न सक्छौ भनेर सम्भावना देखाइदिनुपर्छ पोजिटिभ भाइब क्रिएट गरिदिनुपर्छ र त्यो विद्यार्थी जब कलेज जाँदै गर्छ उसले नै कलेज जानुभन्दा अगाडि नै उसको दिमागमा एउटा खालको भिजुलाइजेसन आउनुपर्छ कि मैले केही पिरियड पछाडि जस्तै पहिलो सेमेस्टर पढेँ पहिलो वर्ष पढेँ म यो लेभलमा पुग्छु दोस्रो वर्ष पढेँ दोस्रो सेमेस्टर गरेँ म यो लेभलमा पुग्छु र अनि त्यो सँगसँगै उसलाई हामीले तुलना गर्न पनि सिकाइदिनुपर्छ. हिजोको दिनमा के सोचाइ राखिएको थियो र आज के पायौ त तिमी बजारमा चाहिँ एउटा खालको चाहिँ ठुलो प्रडक्ट चाहिँ मजाले चाहिँ म कन्भिन्स गर्न सक्छु बेच्न सक्छु भनेर हिजो बजार व्यवस्थापन उसले पढेको हो भने छ महिना वर्ष दिन अथवा त्यो कोर्स ड्युरेसन पछाडि उसले सक्यो कि सकेन त तुलना गर्न पनि सिकाइदिनु पऱ्यो. त्यसले गर्दाखेरि चाहिँ कोर्स वाइजको मार्केटमा सेल हुनको लागि सबैभन्दा फर्स्ट स्टुडेन्टलाई नै उनीहरूलाई चाहिँ त्यो खालको भाइब क्रिएट गर्ने र भिजुलाइजेसन गर्न सिकाइदिने र त्यो अनुसारको करियर गाइडेन्स गरिदिँदै गयो भने विद्यार्थीहरू र शैक्षिक संस्था सबैले अन्तर्राष्ट्रिय बजारमा सजिलोसँग प्रतिस्पर्धा गर्न सक्छन् र विद्यार्थीले पनि त्यो खालको काम गर्न सक्छन्. म अमेरिकाको कुनै विश्वविद्यालयमा पढ्न जान्छु अस्ट्रेलियाको कुनै विश्वविद्यालयमा पढ्न जान्छु जापान कोरिया लगायतका विश्वविद्यालयमा पढ्न जान्छु जस्तो सुखै दुःख पाए पनि पाउँला तर चाहिँ म नेपालमा बस्दिनँ भन्ने अहिले तमाम विद्यार्थीहरूको एउटा चाहिँ त्यो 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 कन्सेप्टबाट अगाडि बढेका छन्. त्यो दोष सोसाइटीको पनि हो कलेजहरूको पनि हो इभन युनिभर्सिटीको पनि त्यसमा दोष छ.
ती विद्यार्थीहरूलाई नेपालमै बसेर केही गर्न सकिन्छ है भन्ने हिसाबमा 1, 2, 3, 4 केही भन्न सक्नुहुन्छ? सबैभन्दा पहिलो अभिभावकले नै विद्यार्थीलाई तिमी पढ पढ्दै जाऊ, पढाइ नै सबैभन्दा एजुकेसन नै सबैभन्दा मेजर कुरा हो, शिक्षा भए पछाडि अरू अवसरहरू आफै नै उत्पन्न हुँदै जान्छन्, एउटा अभिभावकको रोल भयो। दोस्रो शैक्षिक संस्थाहरूको पनि हामीले दिने शिक्षा कुनै इन्टरनेसनल डिग्रीभन्दा कम छैन, तिमीहरूले त्यो आत्महीन गर्न जरुरी पनि छैन। अस्ट्रेलिया पढेका साथी, अमेरिकाबाट पढेर फर्किएका साथी र तिमीहरू बिचमा त्यति धेरै फरक पनि रहँदैन, तिमीहरू आफ्नै ठाउँबाट यही लोकल परिवेशमा रहेर तिमीहरूले भोलि फर्किएर दाखिल गर्ने त यहीँ नै हो नि, यहीँ नै गर्ने हो भने अहिलेदेखि नै यहाँको इन्भाइरोमेन्टमा तिमीहरू एडजस्ट हुँदै जान्छौ। यो सबैभन्दा ठुलो सम्पत्ति हो भनेर शैक्षिक संस्था र शिक्षक अथवा त्यो खालको फ्याकल्टीको पनि रोल हुनु पर्यो र अरू साथी सर्कलको पनि उसलाई त्यो खालको रोल हुनु पर्यो। हामीहरूले यहीँ नै केही गर्न सक्छौँ, यहाँ नै यति धेरै अवसरहरू छ, यहाँ नै यति धेरै चाहिँ सम्भावनाहरू छ, हामीले विदेश गइराख्नु पर्दैन भने साथी सर्कलमा पनि त्यो खालको आयो भने बल्ल विदेश जाने ट्रेन चाहिँ केही हदसम्म रोकिन सक्छ भन्ने मेरो बुझाइ हो। अब विदेश जानु नराम्रो नै त होइन, नराम्रो होइन होइन, तर चाहिँ अहिले जुन ब्याचलर्स डिग्री पढ्नको विशेष गरी मैले फोकस गरेँ, ब्याचलर्स डिग्री पढ्नको लागि भनेर जाने विद्यार्थीहरूको संख्या, नेपाल फर्केर आउने संख्या, त्यो जुन छ नि संख्या, त्यसलाई चाहिँ साह्रै ठुलो संख्या नेपाल फर्केर नआउने विद्यार्थीहरूको संख्या पनि छ। सुरुवात नै कस्तो भयो भने जब उसले प्लस टू सक्छ अथवा प्लस टू पढ्दै गर्छ, उसको सोचाइ नै म त अस्ट्रेलियाको लागि तयारी हुँदैछु, म अमेरिकाको लागि तयारी गर्दैछु भन्ने सोचाइ आउन थाल्यो। र जब म अस्ट्रेलिया अमेरिका जाँदैछु, जापान जाँदैछु अथवा अरू कुनै विदेश डिग्री लिन जाँदैछु, म देश जाँदैछु भने म पढाइ आफ्नो ठाउँमा छ, म त कमाउने हो, मेरो त करियर त्यतै सेटलमेन्ट गर्ने हो नि। मैले कति साथीहरूसँग यसो चाहिँ चिया गफ हुँदाखेरि नै साथीहरूले सेयर गर्छन्, विद्यार्थी कुन युनिभर्सिटी, कस्तो कलेज, कुन कोर्स स्ट्रक्चर, कस्तो फ्याकल्टी, कसैले पनि सोध्दैन, पार्ट टाइम जब गर्न पाइन्छ कि पाइँदैन, अनि कति घन्टासम्म काम गर्न पाइन्छ, घन्टाको कति घन्टा कति पे गर्छ, अनि इलिगल गर्दाखेरि प्रब्लम हुन्छ कि हुँदैन, विद्यार्थीले सबैभन्दा पहिलो प्रश्न नै त्यो गर्छ भने विद्यार्थी कस्तो समाज, कस्तो परिवेशबाट हुर्किएको रहेछ भने म यहाँ प्लस टू अथवा ब्याचलर्स गरिसके पछाडि मेरो कमाउने अथवा मैले गर्ने भनेको विदेश नै हो र म देखाउने दाँत मात्र उच्च शिक्षा हो, तर म जाने भनेको त्यहाँ सेटलमेन्ट हुन र पैसा कमाउन नै हो भन्ने खालको मानसिकता विद्यार्थीमा बस्यो। यो त एउटा पाटो छ नेपालबाट, यही हाम्रो छिमेकी, नजिकको छिमेकी इन्डिया नेपालकै कोर्सहरू बिबिए, जस्तो तपाईँ म्यानेजमेन्टकै कुराकानी गरौँ हामी, बिबिए, बिबिएम, बिसिए, बिआइएम, यस्ता सब्जेक्टहरू पढ्न जाने विद्यार्थीहरूको संख्या र पढ्न पठाउने अभिभावकहरूको संख्या एकदमै बढी छ। त्यस्ता अभिभावकहरूलाई जुन नेपालमा ती सब्जेक्टहरू, ती फ्याकल्टीहरू नेपालमा एभाइलेबल छन् तर उहाँहरूले ठुलो खर्च गरेर भनौँ इन्डियाका विभिन्न विश्वविद्यालयहरूमा चाहिँ पठाइराख्नु भएको छ, पढ्न पठाइराख्नु भएको छ, विद्यार्थीहरू पनि गइराखेको छ। अब अहिले जस्तो अब प्लस टूको रिजल्ट आउने करिब करिब सङ्घारमा छौँ हामी र धेरै इन्डियन युनिभर्सिटीहरू चाहिँ नेपालमा काठमाडौँमा डेरा जमाएर बसेको स्थिति पनि अब चाहिँ छ। अब यसलाई चाहिँ एउटा कुरा, यो कुरा युनिभर्सिटीलाई पनि थ्रेट हो, हाम्रै नेपालका युनिभर्सिटीहरूलाई पनि थ्रेट हो। अर्को कुरा, हाम्रो जनशक्ति, हाम्रो जुन क्यापिटल बाहिर जान्छ त्यसलाई पनि हामीले त्यसले पनि हामीलाई चाहिँ नेगेटिभ इम्प्याक्ट त डेफिनेटली पारिहाल्छ। यो मानेमा, यो सन्दर्भमा तपाईँले त्यो त्यहाँको एजुकेसन र नेपालका विश्वविद्यालयहरूले प्रोभाइड गरिरहेको एजुकेसनलाई कम्पेयर गरेर हेरिदिन सक्नुहुन्छ? मसँग अस्ति केही विद्यार्थीहरू आए र सर हामी बिएचएम हस्पिटालिटीमा हामी इन्ट्रेस्टेड, यहाँनिर प्राइभेट कलेजहरूमा 6 लाख 8 लाख लाग्दो रहेछ तर इन्डियामा यो युनिभर्सिटीमा 4.5 लाख रुपियाँमा होस्टल सहित हुँदो रहेछ सर। परिवारले पनि मलाई, गार्जेन्सले पनि त्यहाँ भन्नुभयो, सरले केही बुझ्नु भएको छ भनेर स्टुडेन्टको एउटा झुम्म नै आयो। अनि मैले के सोचेँ मनमनमा, ओहो विद्यार्थीले पैसासँग कम्पेयर गर्न थाल्यो,
एजुकेशन लाई मोनिटरी फैक्टर बाट कम्पेयर गर्दिन थाल्यो भने अब अलिकति समस्या हुन्छ यहाँको यसमा सजेसन के रहन्छ गार्जियन र विद्यार्थीहरुलाई चाहिँ यहाँ कोर्स छ यी जस्तो बीएचएम त्रिभुवन विश्वविद्यालयले पोखरा विश्वविद्यालयले काठमाडौँ विश्वविद्यालयले हाम्रा विश्वविद्यालयहरू चलाइरहेका छन् यी सबै कोर्सहरू चाहिँ हाम्रो विश्वविद्यालयहरूले चाहिँ चलाइरहेका छन् यहाँभित्र पोलिटिकल फ्याक्टर छ विश्वविद्यालयले फेरि दिने भनेका कोर्सहरू पनि नदिने त्यहाँ स्ट्याग्नेन्ट पारेर राख्ने विभिन्न कुराहरू छ यसको हामी अब फलोअप गर्दैछौँ हामी यही कार्यक्रम मार्फत पनि हामी फलोअप गर्दैछौँ यहाँ प्रोग्राम छ विश्वविद्यालयका प्रोग्रामहरू छन् र फेरि बाहिर चाहिँ विद्यार्थीहरूलाई जबरजस्ती पुस गर्नको लागि विश्वविद्यालयले चाहिँ ती प्रोग्रामहरू नदिने जुन चाहिँ परिपाटी छ त्यो एउटा फ्याक्टर होला तर यहाँ प्रोग्राम भइरहेका प्रोग्रामहरूमा चाहिँ नपढेर बाहिर पढ्न जाने विद्यार्थीहरूको जुन चाहना र इन्ट्रेस्ट छ त्यसको लागि तपाईँले के भन्न चाहनुहुन्छ विद्यार्थीले एसएलसी सके पछाडि प्लस टू जाँदै गर्दा उसलाई प्लस टूको समग्र हाम्रो देशमा जति शिक्षा प्रणाली छ त्यसको बारेमा अवगत गराउनुपर्छ त्यस पछाडि ऊ युनिभर्सिटी डिग्रीमा जाँदा युनिभर्सिटी डिग्रीको कोर्सको बारेमा त्यहाँको प्रत्येक कोर्स स्ट्रक्चर टिचिङ पेडागोजीको बारेमा फी स्ट्रक्चरको बारेमा स्कलरसिपको बारेमा विद्यार्थीलाई बुझाउन जरुरी छ र अन्तर्राष्ट्रिय मापदण्ड हामीहरूको मापदण्डको बारेमा पनि विद्यार्थीलाई बुझाउन जरुरी छ र यो बुझाइयो भने मात्रै विद्यार्थीले पनि मैले यति इन्भेस्ट गर्दा यो लेभलको रिटर्न चाहिँ म लिन सक्छु भन्ने होला र विद्यार्थी केही हदसम्म यहाँका युनिभर्सिटी यहाँका कलेजहरूप्रति चाहिँ अट्र्याक्सन बढ्ला र अर्को कुरा पछिल्लो चरणमा मैले सरलाई भन्नै पर्छ शिक्षामा एउटा खालको सिन्डिकेट छ जुन अहिले सिन्डिकेट भन्ने छ स्कुलदेखि प्लस टू प्लस टूदेखि चाहिँ अरू कुनै मिडल इन्स्टिट्युसन र बिस्तारै यो विदेश पठाउने शैक्षिक संस्थाहरू र अझ सरले अघि भन्नुभयो प्रत्येक फाइभ स्टार होटलमा चाहिँ डेरा जमाएर बसिरहेको छ नि अझै विदेशी चाहिँ फियर गर्ने नाममा यो चाहिँ स्टल राख्ने नाममा ती झुन्डहरू छन् र उनीहरूसँगको एउटा प्लस टू कलेज र उनीहरू बिचको एउटा सिन्डिकेट जसले गर्दा शिक्षालाई न्युट्रल हिसाबले भन्दा पनि एउटा कमर्सियल हिसाबले चाहिँ लिएर जान थालियो कि भन्ने भान हुन्छ त्यसले गर्दाखेरि शैक्षिक संस्थाले पनि फ्याकल्टीप्रति चाहिँ अलिकति अनुगमन र उनीहरूले विदेशी युनिभर्सिटीहरूले युनिभर्सिटी बनाउने शिक्षा मन्त्रालयले पनि शिक्षा मन्त्रालय कन्सियस हुन पर्यो हो हो जस्तो अहिले कस्तो देखिन्छ भने शिक्षा मन्त्रालय कन्सियस होइन कि शिक्षा मन्त्रालय नै तिनै इन्स्टिट्युटहरूबाट गाइडेड छ कि भन्ने भान हुन्छ व्यस्त हुनुहुन्थ्यो हाम्रो लागि चाहिँ समय दिनुभयो कार्यक्रममा आइदिनुभयो विद्यार्थी र शिक्षाका कुराहरू हामी पनि सुन्न र बुझ्न पायौँ हामी हाम्रो टिम यहाँप्रति असाध्यै धेरै आभार व्यक्त गर्दछ हुन्छ सरलाई मेरो केही कुराहरू राख्ने मौका दिनुभयो सरलाई पनि थ्याङ्क यू हस् तहरू छन् तयार गर्न पनि सजिलो पचाउन पनि सजिलो ल यो तिम्रो लागि अनि ओमेगा 3 को कुरा नि ओमेगा 3 प्याकेटमै लेखेको छ नि तर तिमीलाई कसरी थाहा भयो यो चाहिँ हजुरलाई तयार पनि भइसक्यो ल हेरौँ कस्तो छ त मिठो लाग्यो सर्वोत्तम डाइट प्लस आवर हेल्थ पार्टनर सेफ्टी फर्स्ट ओके लेट्स गो ओके मैम टर्न राइट Right turn. Red light, stop, stop. Green for go. Turn left, hand stop. Mere school life ho gaya. Sorry, Papa. के गर्ने म सानो छु अगाडि बस्न मिल्दैन सरे हजुरलाई ड्राइभर बनाउनु पर्छ याद छ सेफ्टी फर्स्ट